नमस्कार, म राजेन्द्र चौलागाई। आज म बालाजु 22 धारा यो पार्कभित्र छु। यो बालाजु 22 धारा पार्कभित्र रहेको यो मन्दिर महादेवको मन्दिर हो। यहाँ एउटा जनविश्वास छ यो मन्दिरसँग लिएर। यहाँ पहिला पहिला जोगी आएर बस्नुहुन्थ्यो। यो मन्दिरलाई जोगीगाडा मन्दिर भनिने रहेछ। जोगीगाडा मन्दिर कसरी भनियो भन्दा यहाँका स्थानीय बासिन्दाहरूको जनविश्वास अनुसार यहाँ पहिले जोगी आएर बास बस्ने स्थान हो। उहाँ जोगी यही स्थानमा बितिसकेपछि यहीँ गाडेको हुनाले यो स्थानको नाम चाहिँ जोगीगाडा मन्दिर भनेर राख्न पुगिएको हो। यो जोगीगाडा स्थानमा जोगीलाई गाडिसकेपछि उक्त जोगीको आत्माले यहाँका स्थानीय बासिन्दाहरूलाई दुःख दिन थालिसकेपछि यहाँका स्थानीय बासिन्दाहरूले यो मन्दिरको स्थापना गर्नुभयो र यो मन्दिरको नाम रत्नचुण्डेश्वर मन्दिर रहन गयो। र यो मन्दिर स्थापना गरिसकेपछि यहाँका स्थानीय बासिन्दाहरूले पूजा आजा गर्न थालिसकेपछि उक्त जोगीको आत्माले दुःख नदिएको एउटा जनविश्वास पनि छ। उक्त जनविश्वासको आधारमा अहिले यहाँ चाहिँ यो पुरानो शैलीको घर निर्माण गरिएको अवस्था छ। त्यो घरसँग यसरी यहाँ आगो बालिएको छ। आगो बाल्ने ठाउँमा ठुलो रुख जस्तो नै राखिएको छ। यो किन राखिएको होला यसरी भन्दा मलाई चाहिँ मेरो व्यक्तिगत रूपमा के लाग्यो भने यो आगोको जुगाड गरिने उपाय हो जस्तो लाग्छ मलाई। यति ठुलो रुख नै ल्याएर तेर्साइदिइसकेपछि बिस्तारो त्यो सल्किराखेको हुन्छ आगो लिनको लागि। यो एकान्त स्थानबाट अन्यत्र टाढा जानु नपर्ने कारणको लागि चाहिँ यसरी राखिएको हो जस्तो लाग्छ। यो काठमाडौँ बालाजु 22 धाराभित्र रहेको स्थल हो र यो मन्दिरमा एउटा पुरानो शैलीको घर बनाइएको छ। उक्त घर देखिसकेपछि तपाईँ हामीलाई आफ्नो गाउँको याद आउँछ। यो एक पर्यटकीय स्थल पनि हो। यहाँहरू आउँदा यो मन्दिर भ्रमण गर्नुहोला। यो एउटा जनविश्वास बोकेको मन्दिरमा आउँदा तपाईँलाई शान्ति मिल्ने प्रतिबद्धता जनाउँछु। धन्यवाद।